आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौँ अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि प्रतिनिधिसभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर एकका आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँहरूको स्नेह विश्वास र भरोसालाई म डगमगाउन दिने छैन सभामुख महोदय तनहु जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ यो आवश्यक छ तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु धन्यवाद प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने निरङ्कुश हुनु पाइने प्रधानमन्त्रीलाई त्यो छुट छैन उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले, मुखले लिनुहुन्छ त्यस कारण तत्कालै यो गलत निर्णय कर्मचारी मारा निर्णय नेपाली जनतामा र निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू भएको छ मन्त्रालय मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ त्यो पैसा त्यसमा लागु गर्नुपर्छ अयोग्यले त दुई लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस् अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ यो काम सहत्ताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस् यो, यो सदनमा कहिलेकाहीँ अचम्म अचम्मको कुराहरू सुन्नु पाइन्छ विकास बजेटहरू कटौती हुँदैछन् कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने एक अरब चालिस लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिन थालेछ यो कस्तो न्याय हो यहाँ बस्ने तमाम माननीयजीहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीजीहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय म सभामुख महोदय मार्फत म सरकारले सचेत गराउन चाहन्छु उहाँलाई प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन् यहाँ विश्वासको मत दिएको होइन नेपाली जनताले प्रतिनिधित्व गरेको नेपाली जनताले भोट दिएर जितेर आएको माननीय सांसदहरूले मत दिएर उहाँहरूलाई जिताएर प्रधानमन्त्री बनाएको छ प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने निरङ्कुश हुनु पाइने प्रधानमन्त्रीलाई त्यो छुट छैन उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले लिनुहुन्छ त्यसकारण तत्कालै यो गलत निर्णय कर्मचारी मारा निर्णय नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ मन्त्रालय मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ त्यो पैसा त्यसमा लागु गर्नुपर्छ यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु लक्ष्मी महतो कोइलीको बारेमा मान्य सभामुख महोदय मैले कुरा उठाउँदाखेरि एकजना मान्नेले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार दस पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर रा। सुन्नमा आएको छ सभामुखमध्ये संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ त्यसैले संविधानको धारा उनासी घ प्रतिनिधि सभा नियावली दुई हजार अडचालिसको घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सहम त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुभकको बारेमा सबै देशका नागरिक योग्य छन् अयोग्यले त दुई लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस् अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ यो काम सहत्ताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस् यो सम्माननीय सभामुख महोदय यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ त्यो बुद्ध शान्तिको वडा नम्बर पाँचको खारखोला अहिले शोकमग्न छ करिब सत्तरी वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ यो वर्ष त्यो वडामा तिनजना मारिएका छन् गत वर्ष सत्र वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो करिब छ महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार पैँतिस वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनुभयो एक्काइस अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ मेचीनगर चार आलडाङ्गीका शम्भु थापाले भारतको लुवागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए दुलन फर्काउन बाँकी थियो हातको मेहन्दी ताजै थियो दुवैजना हात्तीको आक्रमणमा परे दुवैजना मारिए समस्या वर्षौँदेखि छ तर आकस्मिक समयमा मैले यसकारण उठाएको हो किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ हामीका हात्तीको समस्या दुई खाले छन् एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुलका हुल भित्रिने हात्तीहरू दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने रह हात्तीहरू सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा अठार किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो त्यसले केही समय काम गर्यो तर अब त्यसले धान नछोड्यो सभामुख महोदय त्यसैले यहाँ मार्फत म मा नेपाल सरकारको फरक फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई शुभकामना व्यक्त गर्दछु मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु सामान्य सभामुख महोदय आज म छुट्टै विषय उठान नगरेर यसभन्दा पहिला उठाइसकेका विषयहरूको जवाफ स्पष्ट जवाफ नआएको हुनाले उनै प्रश्नहरू दोहोऱ्याउने अनुमति चाहन्छु सभामुख महोदय काठमाडौँको व्यस्त सहरमा त दिन दहाडै हत्या गरिएका अपराधीहरू पत्ता लाग्न सक्दैनन् भने सिस्नो टिप्न गएका ती बालिका अनि गाउँ देहातमा घाँस दाउरा गर्न गएका चेलीबेटीहरूका हत्यारा पत्ता लगाउन त पक्कै पनि समस्या नै होला यो गृह मन्त्रालयलाई फेरि ध्यान आकर्षण गराउँदछु त्यो निरा पाण्डेको हत्यारा को पत्ता लगाएर यो सदनमा अविलम्ब जवाब दिनका निम्ति म विनम्र अनुरोध गर्दछु साथै यो दुई हजार उनासीको वर्षाका कारण घरबार विहीन भएका पीडित जो पहिरोका कारण घरबार विहीन भएका पीडित